वरपर बज्दैछन् बाज, सुन्दा मनमा लैरन्छ न मजा, फेरि आयो आयो लगन, फेरि आयो आयो लगन, यो लगनलाई सार छुन भन, ठुलो म परे सानो जात, म परे सानो जात, छुट छ कि त बिचैमा हाम्रो साथ, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। नमस्कार, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। बर्दियाबाट म सुमन खनाल आज पनि तपाईँहरूका लागि एउटा रमाइलो भिडियो लिएर आएको छु। पक्कै पनि विगतका भिडियोहरू जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। अनि तपाईँ हामीलाई एसके मिडिया कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। एकजना मित्रलाई लिएर आज म उपस्थित भएको छु। हुन्छ, सुरु गरौँ आजको भिडियो। नमस्कार, स्वागत छ यहाँलाई एसके मिडियामा। नमस्ते, धेरै धेरै धन्यवाद। म जीवराज पौडेल, अहिले बर्दियाबाट, घर पनि यहीँ बर्दियामै हो। आरामै हुनुहुन्छ? ठिकै छ एकदम। के गरिरहनु भएको छ हिजो आज? हिजो आज त के गर्ने, अहिले अब बिस्तारै यो कोभिडको अलिकति प्रकोप कम भइरहेको छ, यो अवस्थामा अब व्यापार व्यवसाय छ, त्यो व्यापार गर्नुहुन्छ। मैले मोबाइल व्यापार, मोबाइलको पसल छ, मोबाइलको व्यापार हो। कति वर्ष भयो? वर्ष लगभग 6-7 वर्ष भन्दा पनि बढी भयो। धेरै वर्ष बिताइसक्नु भएको छ यो फिल्डमा। मोबाइल व्यवसायको अतिरिक्त के गर्नुहुन्छ यहाँले? मोबाइल अब फुर्सद त धेरै हुँदैन, अब बिहान आयो साँझ गयो होइन, अब मोबाइलकै अब बिजनेस गर्ने मान्छेलाई अब प्रायः समयको जहिले पनि कमी नै हुने, त्यो एउटा चाहिँ अब बाध्यता भन्ने कि के भन्ने होइन, सधैँ कमी हुने, समय नै नपुग्ने। अनि त्यसको अलावा पनि अब यो साङ्गीतिक क्षेत्रतिर अलिकति रुचि, सानैदेखि नै स्कुल पढ्दादेखि नै अब गीत गाउने, जता गए पनि अब अलिकति चाहिँ यसो चाहिँ कार्यक्रमहरू भयो भने चाहिँ रमाइलो मान्ने। कस्तो खालको गीतहरूमा रुचि? म चाहिँ सुरुदेखि नै लोकगीतै मन पर्थ्यो मलाई, म लोकगीत नै मन पराउँथेँ, सुन्ने गाउने काम। मैले त पहिला त अब कस्तो थियो भन्दाखेरि रेडियोबाट कुनै गीत बज्यो भने सुरुदेखि लास्टसम्म नै गाइदिन्थेँ। अहिले त त्यति धेरै सोध्नै सकिँदैन होइन, बिस्तारै अब एउटा काममा पनि व्यस्त, काममा व्यस्त हुनाले चाहिँ अब त्यतातिर धेरै बढी ध्यान जान छोड्यो। म दर्शकबिनहरूलाई जानकारी गराउँ, आज हामीमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ लोक सङ्गीतलाई माया गर्नुहुन्छ र मिठो आवाजमा त्यसलाई गुनगुनाउन सक्ने क्षमता पनि उहाँमा छ। आज हामी उहाँको त्यो क्षमतालाई तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। जीवराजजी, कुराकानी त गर्दै गरौँला, यति बेला हाम्रो दर्शकहरूका लागि अलिक पुरानो खालको एउटा भाका सुनाइदिनुहोस् न। तिमी ठुलो म परे सानो जात, म परे सानो जात, छुट छ कि त बिचैमा हाम्रो साथ, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, म परे सानो जात, छुट्छ कि त बिचैमा हाम्रो साथ, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। लोकगीत गाउँदा गाउँदै दोहोरीहरू खेल्नु भयो कि भएन? म मेरो एउटा अलिकति आफूले चाहिँ अब यस्तो लाइभ दोहोरीहरू चाहिँ त्यति साह्रो छ, अरू टुक्का गाँस्ने चाहिँ अभ्यास चाहिँ अब काठमाडौँतिर भइदिएको भए सायद हुन्थ्यो होला, दोहोरी साँझमा गइन्थ्यो, बसिन्थ्यो होला, अनि त्यहाँ सुन्दा सुन्दै पनि केही कुराहरू चाहिँ। यति मिठो आवाज छ यहाँको, तर पनि
अहिलेसम्म त्यसरी बजारमा छाउन सक्नु भएको छैन, त्यसरी जुन रूपमा तपाईँका गीतहरू आउनुपर्ने हो त्यो रूपमा आउन सकिरहेको छैन, के कारणले पछि पर्नुभयो? कतिपय मानिसहरू एउटा त्यो ठाउँबाट अलिकति टाढा भएको हुनाले, पहुँच नभएको हुनाले, र कतिपय व्यक्तिमा चाहिँ एउटा आर्थिक अभावको कारणले पनि यो दुई तिनवटा समस्याहरूले गर्दा मानिसहरूसँग स्वर छ, प्रतिभा भए पनि उहाँहरू चाहिँ त्यो फिल्डमा पुग्नु भएको छैन। उहाँहरूको जतिको स्वर नभएको मान्छेले पनि गीत गाउनु भएको छ, उहाँहरूको गीतहरू हिट भएको छ बजारमा, त्यो महसुस पक्कै पनि हुन्छ। त्यस्तै मेरो पनि त्यस्तै बाध्यता छ। हजुर, पारिवारिक कारण, आर्थिक अवस्था लगायतका विषयवस्तुले यहाँलाई चाहिँ त्यति खुलेर आउन पाउनु भएन भनेर हामीले प्रायः चाहिँ अब मेरो अलिकति मैले जति बेला म आफू यो क्षेत्रमा चाहिँ बित्छु भन्ने बेलामा ठ्याक्कै मेरो आफ्नो मम्मी चाहिँ बित्नु भएको थियो, त्यसले गर्दा पनि त्यो त लगभग 56-57 कुरा हो होइन, लगभग 2 दशक नै भइसक्यो। त्यसले गर्दा पनि म अलिकति त्यति बेला म भर्खर एसएलसी पास गरेका थिएँ होइन, अनि त्यसपछि काठमाडौँतिर गएर पढ्ने, अनि त्यसपछि एउटा साङ्गीतिक क्षेत्रतिर पनि अलिकति जम्ने मेरो छुट्टै खालको चाहिँ आफ्नो हबी थियो, र त्यो चाहिँ सपना चाहिँ मेरो पुरा हुन सकेन। एउटा त्यसले योजना थियो, त्यो योजना चाहिँ अकस्मात घटेको घटनाले चाहिँ पुरा पक्कै पनि त्यसले गर्दा आमा भइदिएको भए आज जीवराज पौडेलजी एउटा स्थापित कलाकार बनिसक्नुहुन्थ्यो कि पछुतो लाग्छ एकदमै। जति बेला मलाई दुःख पीडाहरू मनमा गुम्जिन्छ त्यति बेला मैले चाहिँ आफूले गीत गाउँछु, गुनगुनाउँछु, पुरानो गीतहरूलाई सुन्छु, अनि त्यो गीतहरू सुनेर नै मैले त्यो पीडाहरूलाई चाहिँ एकदमै चाहिँ रिलिफ गर्छु कि आफूले भुलाउनेलाई चाहिँ भुलाउने कोसिस गर्छु। तपाईँको त्यो एउटा गीत जुन बजारमा आइसकेको छ त्यो गीतको केही टुक्काहरू सुनौ न। मैले त्यो हाम्रो देवी घरती म्याडमसँग चाहिँ गएको थिएँ 2 वर्ष अगाडि। तिम्रै कारण म पागल बने, गाउँघरमा देख्नेले के भने, आकाशका तारा मैले कहिलेसम्म गर्ने, किन होला मायालुले मैले माया गर्दा गर्दै मलाई माया गर्ने, अरू नै छन् भन्ने, किन होला मायालुले मैले माया गर्दा गर्दै मलाई माया गर्ने, अरू नै छन् भन्ने। अर्को पञ्चबाजाको गीत पनि आउँदैछ भन्नुभएको थियो, त्यो पनि थोरै सुनौ न। हुन्छ, एउटा यो अलिकति चाहिँ श्रृङ्गारी खालको छ यो गीत। यो गीत अब एउटा विवाहमा चाहिँ नाच्न मिल्ने खालको गीत बनाएको छु मैले। वरपर बज्दैछन् बाजा, सुन्दा मनमा लाइरहन्छ नमजा, फेरि आयो आयो लगन, फेरि आयो आयो लगन, यो लगनलाई सार्छु न भन, म पनि त दुःखैमा बाँचेछु, तिम्रै लागि यो जोबन साची छु, फेरि आयो आयो लगन, फेरि आयो आयो लगन, यो लगनलाई सार्छु न भन। यस्तो खालको छ, केटा र केटीको टुक्का गाएँ मैले, अनि त्यसपछि अलिकति चाहिँ फेरि फास्टमा जान्छ, अनि केटाले भन्छ मलाई भने तिमी मन पर्ने, देखेपछि ढुक ढुकी झन् बढ्ने, मलाई भने तिमी मन पर्ने, देखेपछि ढुक ढुकी झन् बढ्ने, देखेपछि ढुक ढुकी झन् बढ्ने। अनि फेरि केटीको पाला आउँछ, त्यसै फास्टमा छ। घरमा पनि बेगर्ने भनेका, केटा राम्रा आफैले छानेका, घरमा पनि बेगर्ने भनेका, केटा राम्रा आफैले छानेका,
घरमा पनि बेगर्नी भनेका केटा राम्रा फैले छानेका। परिवारमा को को हुनुहुन्छ? परिवारमा दुईटा छोरा श्रीमती र म चारजनाको परिवार छ। जो सानो परिवार सुखी परिवार भन्छन् पक्कै पनि। अनि अब जीवराजीसँग कसैले यो भिडियो हेरेर उहाँसँग मिलेर सहकार्यमा गीत गराउन त भन्ने खालको अफर आयो भने यहाँ रेडी हुनुहुन्छ कि हुनुहुन्छ? ठिक छ, म गर्छु। मैले जस्तो कसैले चाहिँ अब मेरो मानव इन्टरभ्यू हेरेर ल जीवराजी तपाईँलाई चाहिँ तपाईँको स्वर राम्रो रहेछ गाइदिनु पऱ्यो भन्नुहुन्छ भने म सहर्स गाइदिन सक्छु। त्यो म अहिले चाहिँ मैले यदि मलाई पनि त्यस्तै खालको खोजीमा हुनुहुन्छ कसैले सहकार्य गरेको भए अलिक धेरै मात्रामा गीतहरू चाहिँ आउने थिए। जो लेखेर त धेरै राखिरहनु भएको छ, त्यसलाई बजारमा ल्याउन अलि मेसो मिलिरहेको छैन। हजुर, अलिकति मेलो मेसो मिलाउन पाए पक्कै पनि राम्रो हुन्थ्यो होला। अनि पुरानो गीत त अघि नै सुनिसकेका छौँ, अहिले हिजो आज ट्रेन्डमा रहेको चलिरहेको एउटा भाका पस्काउन। पानीको मूल पानीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रमला हजारैले, सयको गुन्ती रमला हजारैले। यस्तो खालको चाहिँ बहुत मनपर्छ मलाई, एकदमै पक्कै पनि राम्रो छ यो गीत पनि। जीवराजी छोटो मिठो बसाइ भयो, रमाइलो कुराकानी भयो, तपाईँका केही पुराना नयाँ गीतहरू र तपाईँको आफ्नै गीत पनि सुन्ने अवसर पाइयो। अन्तिममा हामीलाई हेरिरहने दर्शकहरूलाई बिदा हुनु पूर्व के भन्न चाहनुहुन्छ? सर्वप्रथम फेरि म एकचोटि नमस्कार गर्न चाहेँ एसके मिडिया जहाँ जहाँबाट हेर्नु भएको छ। एसके मिडियालाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। एसके मिडिया मार्फत म तपाईँको बिचमा आएको छु, जहाँ जहाँबाट देश विदेश जहाँबाट हेर्नु भएको छ यो मिडियालाई माया गरिदिनु होला। र मैले मेरो प्रतिभा तपाईँलाई कस्तो लाग्यो होइन, मैले गाएको गीतहरू मैले गीत गाउन सक्छु कि सक्दैन कमेन्ट पनि गरिदिनु होला। यदि मैले गीत गाउन त सक्दैनस् भन्नुहुन्छ भने म यो पाटोतिरै लाग्दिनँ, म बिजनेस व्यापार गरेर बसिरहेको छु होइन। एउटा ठिक छ, जीवराजजीको स्वर राम्रो रहेछ, राम्रो गाउन सक्नुहुने रहेछ भन्नेले त्यही खालको कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म पक्कै पनि भोलि एसके मिडियामा गएर हेर्नेछु कि जीवराज पौडेलले दिएको इन्टरभ्यूमा चाहिँ कस्तो कमेन्ट गर्नुभयो त आदरणीय दर्शकहरूले होइन, त्यो विषयमा पनि म ध्यान दिनेछु। हुन्छ जीवराजी, व्यस्तताका बावजुद हामीलाई समयतिर कुराकानी गरिदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, छुट्टिन्छौँ, नमस्कार। तिमी दरान भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, बिरानो नसम्झ माया गाढा छ। हस्, थ्याङ्क यू।